हामी जब सत्ता लगाइयो माछा पोखरीमा आइपुग्यो अनि हामी जाने जिप चाहिँ उयसमा हो भत्ता गरेर सामान सामान लोड गरेर ढाकढुक गरेर जानुपर्छ। चाहिँ यहाँ टक्क लगाएर मिनी गोसाई कुण्डमा अनि यहाँभन्दा माथि अलिक माथि झर्ना छ अरे, हेरौँ कस्तो बवाल छ ठाउँ। यो चाहिँ हाम्रो सेकेन्ड ब्रिज अनि हामी अब लुन्चेबाट हिँडेको लगभग 1 किलोमिटर जति भयो। हाम्रो यो चाहिँ सेकेन्ड ब्रिज हो, यो आइरहेको छ हाम्रो गोसाइकुण्ड तालबाट आउने होला। अनि आज बस्ने ठाउँ चाहिँ चन्दनबारी मिनी गोसाइकुण्डबाट अब ठुलो गोसाइकुण्डतिर पानी पऱ्यो, हिजो गयो। ओए के गयो, कहाँ हो, के हो कि भोपाल झऱ्यो। यहाँको वेदर चाहिँ यस्तो छ, चाइनिज गाउँमा पो पुगेछ। हामी त कुकुर कराइरहेछ त। वाइट आउट भयो, वाइट आउट, वाइट आउट। अब चाहिँ चन्दनबारी पुग्न लाग्यो। चन्दनबारी 1 आवर भनेपछि अब चाहिँ ट्रेन निक्लिने रहेछ। दिन्छ भन्ने ठाउँमा आइपुगेको छ यहाँ। अब चन्दनबारी 1 घन्टा भुल सो फाइनली चन्दनबारी आइसके जस्तो छ। घोडे सुटेर यहाँ रहेछ भुल काम नगरेको मान्छे नि नचिन्दो रहेछ, नगरीको मान्छे नि नचिने त। बाबा बाबा के हो, गयो कि तनक तनक गयो कि। फाइनली होटल नाटक अनि अब चाहिँ डक्क लगाएर सुत्ता खानुपर्छ पहिला। त्यो लेसा पुगेर जानु माथि है, त्यो लेसा पुगेन ल। अब चाहिँ हामी उकालतिर लाग्छौँ, ड्याङ ड्याङ भइरहेछ। अति बाबा होइन, अब कसो कसो फाइनली लौरे ब्याङ्क आइपुग्यो। लौरे 3
Okay, finally, कहाँ पुगे भने गोसाई कुण्डा को पुरिन पुणे माय पुगे बर फर्किनु भो ओके ल आज यतै बस्नु त अनि अनि अति बबल बस आजको वक वेदर खुल्दै छ हेलिप्याड तल रहेछ हेलो गुड मर्निङ यो अहिले चाहिँ म टक्क लागेको भने गोसाइकुण्ड ताल अहिले चाहिँ बिहान भर्खर उठेको वेदर चाहिँ भर्खर खुलिरहेको छ ताल खुलिरहेको छ मैले त्यहाँ गोप्रोमा टान्छु टाँदा खुलिरहेको छ सायद त भएपछि म झलकेको होला यो पारेको गोसाइकुण्ड भैरवकुण्डको रुई छिकिरहेको छ है माथितिर रिच प्लानिङ टाइपको भएको छ सुरक्षित
Morning view, Babal the Gibbs of Babal, and Hima Gamlaisa of Babal is a lot. Because the time is one on one, Babal and the other. You party book, Babal of the book, it is on the top of my face, you know the public. Hey, tell us what's up in the valley. Okay, okay, give a never. Now, talk a lot of music. Oh, you must go second of our accident bogo, yate, you saw it, you go, Maru, you follow me, so I get a pilot plane crash from the legal. Never did try to feed you there. I mean, the Coconino Bogo Memorial Park, go back there. Yay to Plinia crash for a thing, just go, just go, Nana Panago. You